दोहोरी गीत फोहोरी बन्दै गएपछि चर्चित लोक तथा दोहोरी गायक भगवान भण्डारीले अमेरिकाबाटै आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै भगवान भण्डारीले आपत्ति जनाएका हुन्। लोकगीत भन्ने बित्तिकै नेपालीको संस्कृति हो, नेपालीको पहिचान हो र नेपाली माटोको सुगन्ध हो। तर त्यही लोकगीतलाई आजभोलि विकृत बनाउनका लागि ठूलो प्रयास भइरहेको छ। क्षणिक फाइदाका लागि गलत टुक्काहरू समावेश गर्दै गीतलाई भाइरल बनाउने काम गरिरहेका छन् र क्षणिक फाइदा लिने काम गरिरहेका छन्। पतिसम्म भने गीतै गाउन नजान्ने व्यक्तिहरूलाई समेत लाइभ दोहोरी स्टुडियोमा उभ्याएर उनीहरूलाई गीत गाउन लगाइएको छ। जुनसुकै कारणले भाइरल भएको भए तापनि उक्त व्यक्तिलाई लाइभ दोहोरी स्टुडियोसम्म लिएर आएर दोहोरी गाउने प्रचलन पनि बढेको छ। त्यति मात्र नभएर पुराना सर्जकहरूले गाएका गीतलाई बिना अनुमति गाएर आफ्नो युट्युब च्यानलमा समेत अपलोड गर्ने गरेका छन्। कतिसम्म भने पुराना सर्जकहरूले गाएको गीतमा सर्जकको नाम समेत उनीहरूले आफ्नै नाम लेखिरहेका छन्। यसरी विकृत बढ्दै गएपछि चर्चित लोक तथा दोहोरी गायक भगवान भण्डारीले सामाजिक सञ्जाल मार्फत कडा आपत्ति जनाएका छन्। उनले लेखेका छन्, पहिला पहिला मनोरञ्जनको लागि मात्र गाइने लाइभ दोहोरी अहिले लगभग पुरै व्यावसायिक भइसकेको छ। यो राम्रो कुरा हो। कतिले यसलाई सदुपयोग गर्नुभएको छ भने कतिले क्षणिक आम्दानीको रूपमा प्रयोग गर्नुभएको छ। एक दुईवटा पुराना मौलिक भाकाहरू बाहेक अहिले सबै लाइभ दोहोरीहरू नयाँ सिर्जित भाकामै रेकर्ड हुने गरेका छन्, जुन व्यावसायिक प्रयोजनका लागि युट्युबमा अपलोड गरिन्छ। मैले मेरा भाकाहरू निर्धक्क प्रयोग गर्नका लागि अनुमति दिइरहेको थिएँ। कुनै सम्झौता बिना नै यसरी व्यावसायिक प्रयोग गर्दा कतिले त्यो भाका नै आफ्नो सम्पत्ति जस्तो गरिदिने, कतिले सर्जक र ओरिजिनल गायक गायिकाको नामै नराख्ने, कतिले अडियो नै गुगलमा आफ्नो नाममा दर्ता गरिदिने, कति साथीहरूले मैले गर्दा दोहोरी बचिरहेछ भन्दै हिँड्ने, भाका नदिनेहरूलाई मनपरी गाली गर्दै हिँड्ने गरेको पाइयो। अब यसलाई व्यवस्थित गर्न नसके दोहोरी क्षेत्र अस्तव्यस्त हुने पक्का छ। प्रविधिको विकाससँगै व्यवसायको स्वरूप पनि परिवर्तन हुँदै गइरहेको अवस्थामा ठूला ठूला दोहोरी सञ्चालक हौँ भन्नेले यसको नियम बनेकै छैन भन्दै यसरी नै लतारिरहँ भन्ने मानसिकता बोकेको प्रष्ट देखियो। नियमहरूले बनाएर पठाइदेला भनेर कुर्ने होइन, अब तपाईँ हामीले नै नियम बनाउने हो। नेपाली कलाकारहरू जति चले पनि दुःख बिमार हुने बित्तिकै आफै उपचार गर्ने अवस्था समेत हुँदैन। दुःखी पीडितको सेवा गर्छु भन्ने मित्रहरू कलाकार सर्जक पनि दुःखी पीडित नै हुन्। तिनीहरूको भाका प्रयोग गरेर समाजसेवाका लागि अरबौं उठाउँदा भाका सर्जकका लागि केही प्रतिशत रोयल्टी छुटाउन सकिँदैन? त्यसका लागि के नियम चाहिन्छ? सर्जकको रोयल्टी दिनलाई कसैको नियम चाहिँदैन। सञ्चालकले काठमाडौँमा घर ठडाउँदा सर्जकलाई कोठा भाडा तिर्न समेत धौधौ छ। मेरो व्यक्तिगत फाइदाका लागि नभएर समग्र दोहोरी क्षेत्र व्यवस्थित र दीर्घकालीन बनोस् भन्ने अभिप्रायले यति लेख्दैछु। केही मित्रहरूले म रोयल्टी दिन्छु भनेर भाका माग्नुभयो तर ढाँट्नुभयो। आवश्यक परेपछि नाम पनि लिउँला। नढाँटे नि कसैलाई नरोकेको भाका तपाईँलाई रोक्ने थिएन क्यारे। सँगसँगै म सम्बन्धित निकाय, सङ्घ संस्था तथा कलाकारहरूलाई युट्युबमा प्रयोग गर्ने लाइभ दोहोरीका लय सम्बन्धी निश्चित नियम बनाउनका लागि पहल गर्न हार्दिक अनुरोध गर्दछु। नोट: दोहोरीमा सङ्घर्ष गर्दै गरेका, त्यसैबाट सामान्य जीवन चलाइरहनुभएका कलाकारहरूका लागि लेखेको होइन भन्दै भगवान भण्डारीले यसरी स्पष्टीकरण दिएका छन्। हुन पनि हो, पछिल्लो समय नेपाली लाइभ दोहोरी क्षेत्रमा यस्तै विकृतता आइरहेको छ। कतिपय लाइभ दोहोरी स्टुडियोहरूले त पुराना गायक गायिकाहरूको भाका पनि आफ्नै नाममा दर्ता गरिसकेका छन्। भगवान भण्डारीको उक्त स्ट्याटसमा चर्चित लोक तथा दोहोरी गायक रबिल नामी छाने लेख्छन्, मैले धेरै प्रयास गरेँ व्यवस्थित गराउन तर सकिनँ। त्यस्तै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष रमेश बिजी लेख्छन्, अहिले त हाम्रा गीतको टाइटल राखेर गायक गायिकाको नाम नै आफ्नै राखेर कभर फोटो समेत बनाएर मख। वास्तविक स्रष्टा त नामै छैन, लाज न घिन नाकमा ढी भन्दै उनले यसरी व्यङ्ग्य गरेका छन्। यसरी नेपाली लाइभ दोहोरी क्षेत्रमा अन्य सर्जकले गाएको गीतलाई गलत तरिकाले प्रयोग गर्नेलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त, नमस्कार, धन्यवाद।